हजारौं विद्यार्थीलाई कोरियन भाषा पढाइ कोरिया पठाउन सफल धरानमा रहेको एकदमै चर्चित कोरियन भाषा सेन्टर सौल कोरियन भाषामा दाप्चाली इन्टरप्राइजेसले फेरि पनि स्मार्ट बोर्डका साथसाथै क्यामेरा पनि जडान गरेको छ। सौल कोरियन भाषाले पहिला पनि 2वटा स्मार्ट बोर्ड र एउटा PTZ क्यामेरा जडान गरी आफ्नो इन्स्टिट्युटमा रहेको केही कक्षा भने डिजिटलाइज बनाइसक्नु भएको थियो। यसरी अनलाइन क्लास गर्न युज हुने PTZ क्यामेरा र स्मार्ट बोर्डले स्टुडेन्टमा पर्ने प्रभाव र सहजताकै कारणले फेरि पनि उहाँहरूले स्मार्ट बोर्ड र 4K PTZ क्यामेरा जडान गरी अन्य रहेको सबै क्लास डिजिटलाइजका साथसाथै फुल स्टुडियो सेटअप लाइटिङदेखि माइक्रोफोन लगायतका अन्य अनलाइन क्लास सेटअपको लागि आवश्यक सामग्री जडान गर्नुभएको छ। यसरी सौल कोरियन भाषाले आफ्नो विद्यार्थीको उज्जवल भविष्यको मध्यनजर गर्दै विद्यार्थीहरूको आवश्यकता अनुसार आफ्नो संस्थालाई डिजिटलाइज गरेको छ। यदि तपाईहरू पनि स्मार्ट बोर्ड, क्यामेरा, माइक्रोफोन, फुल स्टुडियो सेटअप, अनलाइन क्लास सेटअप गरी आफ्नो संस्थालाई डिजिटलाइज बनाउन चाहनुहुन्छ र हाम्रो इटरी शाखा आसपास विराटनगर, धरान, बिटामोड, झापा मात्र नभई पूर्वको जुनसुकै ठाउँमा हुनुहुन्छ भने हजुरहरूले स्मार्ट बोर्डका लागि सम्झनै पर्ने नाम हो दाप्चाली इन्टरप्राइजेस।